नमस्कार, कार्यक्रम शैक्षिक सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दर्शकवृन्द, हामीले यस कार्यक्रममा समग्र नेपाली शिक्षा क्षेत्रका विषयमा अझ बनाउँ स्वार्थव्यापी चर्चा परिचर्चामा रहेका विषयवस्तुमा केन्द्रित रहँदै सम्बन्धित निकायसँग सवाल जवाफ गर्दै आएका छौँ। र लामो समय भयो विद्यालयहरू बन्द रहेका छन् कोरोना महामारीका कारण, र यति बेला पनि देशका विभिन्न प्रमुख सहरहरूमा कोरोनाको जोखिम उत्तिकै रहेको छ र दिनौँ सङ्क्रमितको सङ्ख्या हेर्ने भने बढेको अवस्था छ। यद्यपि जनजीवन भने सामान्यतर्फ गएको हामी हेर्न पाउँछौँ, तर त्यो हुँदै गर्दा अझै पनि विद्यालय कहिले खुल्छ भन्ने कुरा चाहिँ अझै पनि अन्यलता कायम छ। यही बिचमा मङ्सिर 9 गतेबाट कक्षा 12को परीक्षा, जुन लामो समय अन्यलता रहेको परीक्षा पनि सरकारले 9 गतेबाट सञ्चालन गर्ने तयारी गरिरहेको छ र त्यसको तालिका पनि सार्वजनिक भएको छ। आज हामी यिनै विषयवस्तुहरूमा केन्द्रित रहँदै एउटा विषयवस्तु जुन शिक्षासँग जोडिएको विषयवस्तु, सम्भवतः चैत्र वैशाखतिर यो विषयवस्तु निकै चर्चा बहसमा आउँथ्यो र त्यो समयमा मुलुक लकडाउनमा थियो। कोरोना कारणले गर्दा आम नागरिकहरू घरमा रहेका थिए र त्यति बेलाको अवस्था पक्कै पनि आम नागरिक घरभित्र थियौँ र सरकारले लकडाउन गरेको थियो। र त्यो समयमा सबैभन्दा यदि कोरोना महामारी नभइदिएको भए विद्यालयको शैक्षिक सत्र सुरुवात हुने समय र शिक्षा क्षेत्र चलायमान हुने समय रहेको त्यो समयमा सबैभन्दा बढी सक्रिय रूपमा लाग्ने एउटा क्षेत्र थियो स्टेसनरी क्षेत्र, अर्थात् पुस्तक व्यवसायहरूको क्षेत्र। र विभिन्न पब्लिकेसनहरूलाई भ्याइ पनि हुन्थ्यो र जुन वर्षभरिको दुःख त्यति बेला गरेको लगानीलाई एउटा प्रतिफल लिने समय पनि थियो। यद्यपि कोरोनाका कारणले गर्दा पुस्तक क्षेत्र एउटा धराशयी अवस्थामा पुगेको छ र आज हामी विशेष गरी स्टेसनरी व्यवसायहरूका समस्या, जुन पुस्तक क्षेत्रको समस्या र यो वर्ष अझ भनौँ पुस्तकै नहेरिकन शैक्षिक क्षेत्र सकिएको छ। पक्कै पनि दर्शकवृन्द, कर्णाली जिल्लाका जुन हिमाली जिल्लाहरूमा, कर्णाली प्रदेशमा रहेका हिमाली जिल्लाहरूमा, मुगु डोल्पा लगायतका जिल्लाहरूमा शैक्षिक क्षेत्र सकिसकेको छ। अर्थात् यो वर्ष पुस्तकै नहेरिकन विद्यार्थीहरूले शैक्षिक क्षेत्र सकाएका छन्। र आज यिनै विषयवस्तुहरूमा केन्द्रित कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासङ्घ काठमाडौँका जिल्ला अध्यक्ष महेश शर्मा। स्वागत छ सरलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ सर। सुरुमै मैले थोरै पृष्ठभूमि पनि बाँधेँ तपाईँहरूको समस्यालाई जोड्नका लागि। अहिले सुरुमा यो वर्ष पुस्तक व्यवसाय तपाईँहरूको चाहिँ कस्तो रह्यो, असर कस्तो कस्तो पार्यो कोरोनाले गर्दा, अहिले अवस्था के छ? धन्यवाद सर। यो अहिले जुन यो कोभिड-19 को यो हामीले सामना गरिरहेको अवस्थामा सरले बोलाएर पुस्तक व्यवसाय क्षेत्र, स्टेसनरी व्यवसाय क्षेत्रका समग्र विषयमा कुरा राख्नको लागि एउटा चाहिँ जुन प्लेटफर्म प्रदान गर्नुभएको छ, त्यसको लागि सुरुमै म यो प्राइम टेलिभिजन परिवारलाई धन्यवाद दिँदै यहाँको जुन प्रश्न छ त्यसमा म केन्द्रित रहेर के कुरा राख्न चाहन्छु भने हाम्रो विशेषतः पुस्तक तथा स्टेसनरी व्यवसाय भनेको शैक्षिक सत्रको सुरुवातसँगै विद्यार्थीहरूलाई, अभिभावकहरूलाई उहाँहरूका आवश्यकता अनुसारका पाठ्य सामग्री, स्टेसनरी सामग्री प्रदान गर्ने हाम्रो व्यवसाय क्षेत्र भएको हुनाले हामीले विशेषतः चैत, वैशाख, जेठतिर हाम्रो व्यवसाय करिब 70-80% चाहिँ व्यवसाय हाम्रो त्यही 2-3 महिनामै हुने अवस्था हुन्थ्यो विगतका वर्षहरूमा। यो पालि चैतको 10-11 गतेतिरबाट चाहिँ हाम्रो लकडाउन भयो र 11 गतेबाट लकडाउन भयो र लकडाउनसँगै हाम्रा सबै व्यवसायहरू बन्द गर्नुपर्ने अवस्था आयो, स्कुलहरू पनि बन्द गर्नुपर्ने अवस्था आयो। शैक्षिक क्षेत्रको अवस्था पनि यहाँ मभन्दा विज्ञ हुनुहुन्छ शिक्षा क्षेत्रमा, बुझिहाल्नु भएको छ र हाम्रा सम्पूर्ण व्यवसाय क्षेत्र अहिले पुरै धराशायी भएर कतिसम्म भने कतिपय व्यवसायी साथीहरूले त पेसा परिवर्तन गर्नुपर्ने स्थिति पनि आएको अवस्था छ। तपाईँको तथ्याङ्कमा पनि तपाईँ काठमाडौँ जस्तो जहाँ पुस्तकको एकदमै माग हुन्छ, स्टेसनरी व्यवसायलाई एकदम भ्याइनेवाई हुन्छ, कति व्यवसायहरू पलायन भए यो कारणले गर्दा? के तथ्याङ्क यस्तो भएको छ सँग? यस्तो छ, हाम्रो चाहिँ समग्रमा देशभरिकै डाटा निस्किनलाई केही समय लाग्ला, तर कतिपय व्यवसायी साथीहरूले चाहिँ अहिले साइड बिजनेसको रूपमा पुस्तक व्यवसाय चाहिँ खासै त्यति प्रभावकारी तरिकाले चलिरहेको अवस्था छैन र साइड बिजनेसको रूपमा कतिपय साथीहरूले चाहिँ फलफुल व्यवसाय, कतिपय साथीहरू चाहिँ कृषि क्षेत्रतिर, उहाँहरू चाहिँ कतिपय साथीहरू चाहिँ माछा पालनतिर र कृषि चाहिँ क्षेत्रतिर पनि कतिपय साथीहरू चाहिँ मोटिभेसन भएर डाइभर्ट भएको अवस्था चाहिँ छ र उहाँले टोटल्ली नै पुस्तक व्यवसाय अथवा प्रकाशन क्षेत्र छोडिसकेको अवस्था त होइन, तर यद्यपि यो क्षेत्रलाई चाहिँ अहिले केही समयको लागि चाहिँ अलिकति असुरक्षित र यो गरेको लगानी फिर्ता गर्न पनि गाह्रो
आफ्ना स्टाफहरू पाल्नलाई पनि गाह्रो यो भएको हुनाले केही व्यवसायी साथीहरू चाहिँ फरक फरक व्यवसाय क्षेत्रमा चाहिँ डाइभर्ट भइराख्नु भएको अवस्था चाहिँ छ। हजुर, जस्तै थोरै मैले जोड्न चाहेँ, शैक्षिक सत्र जुन सकियो चैतमा 11 गतेबाट लकडाउन सुरु भयो, तर त्योभन्दा अगाडि तपाईँहरूले जनक शिक्षाले जसले 6 क्लासदेखि माथिका किताबहरू र निजी क्षेत्रलाई 1 देखि 5 सम्मका पाठ्य पुस्तकहरू विगतमा छापिरहेको थियो। त्यो पुस्तकहरू त सबै छापिएको थियो होला, तपाईँले हेर्न पनि पाउनु भएन होला है? यो चाहिँ एकदम रोचक के भयो भने 11 गतेबाट लकडाउन भयो। हामीले मोटामोटी चैतको 25-26 गतेबाट र वैशाख जेठमा हामीले किताब बेच्न पर्ने र कतिपय पुस्तकहरू चाहिँ हाम्रा व्यवसायी साथीहरूले, प्रकाशकले हेर्नेसम्मको कुरा त एउटा होला, हेर्ने उहाँहरूले आफ्नो प्रोडक्ट पहिल्यै पनि हेरेर डमी हेरेर पठाउनुहुन्छ छाप्न, र हाम्रा वितरक साथीहरूले र हाम्रा खुद्रा व्यवसायी साथीहरूले कतिपय पुस्तक यहाँले भने जस्तै हेर्न पाउनु भएन, किनभने त्यो किताब सम्बन्धित पसलमा पुग्नै पाएन, सम्बन्धित ठाउँमा स्थानमा जानै सकेन। त्यस कारणले उहाँहरूले चाहिँ त्यो किताब कस्तो थियो, कति पेजको थियो, कति मूल्यको थियो भनेर कतिपय किताबहरू उहाँहरूले चाहिँ देख्न पाउनु भएन। यो चाहिँ विडम्बना। अब कोभिड-19 का कारणले यो समस्यामा हामीहरू पर्यौँ। जस्तै कति प्रतिशत पुस्तक जस्तै अरू बेला हाम्रो बजारमा पुग्ने यो समयमा त भनौँ न, अहिलेको समय पनि पुस्तकै समय पनि हो, किनकि 11-12 पर चाहिँ परीक्षा सकिसकेका हुन्थ्यो। पुस्तकको चाहिँ फेरि समय सिजन भनेको 12 महिना पनि हो, यद्यपि प्रमुख सिजन चाहिँ चैत वैशाख जेठ सर्ने अघि भन्नुभयो, त्यो समय प्रमुख समय हो। कति प्रतिशत चाहिँ यो बजारमा चाहिँ हाम्रो यसपालि फल होला यो पुस्तकको आँकडा छ? यो चाहिँ गोदाममा छन्? मोटामोटी आँकडा हामीसँग हुन्छ, किनभने हामी 15,000 भन्दा बढी व्यवसायीहरूको छाता सङ्गठन हो नेपाल पुस्तक तथा स्टेसनरी व्यवसाय महासङ्घ, र हाम्रा 70 जिल्लाभन्दा बढी जिल्ला शाखाहरू छन्, र हाम्रो मेचीदेखि महाकालीसम्मका सम्पूर्ण व्यवसायीहरूको दैनिक सम्पर्कहरू हाम्रा चाहिँ विभिन्न चाहिँ सामाजिक सञ्जालदेखि लिएर विभिन्न माध्यमबाट चाहिँ सूचना प्रविधिका माध्यमबाट हाम्रा समस्याहरू र दैनिक सम्पर्कका माध्यमहरू हामीले स्थापित गरेका छौँ। र मोटामोटी यहाँले सोध्नुभएको कुरामा चाहिँ 65% किताब चाहिँ हाम्रो आज पनि प्रकाशकको गोदाममा अथवा चाहिँ डिस्ट्रिब्युटरको गोदाममा बसेको अवस्था छ, र 35% पुस्तक मात्रै अभिभावकको हातमा, विद्यार्थीको हातमा पुगेको अवस्था छ। यो विशेषतः कोभिडकै कारणले हो, अन्य कारणहरू यसमा केही पनि छैन। र पुस्तक प्रकाशन गर्ने सन्दर्भमा चाहिँ हाम्रा प्रकाशक साथीहरूले समयमै किताब छाप्नु भएको पनि थियो र सम्बन्धित ठाउँहरूमा पुर्याउनु भएको पनि थियो, र लगत्तै लकडाउन भयो र हाम्रो चाहिँ समग्र क्षेत्र नै धराशायी हुने अवस्था सिर्जना भयो। र मोटामोटी यहाँले चाहिँ सोध्नुभएको आँकडाको सन्दर्भमा चाहिँ 65% किताब चाहिँ आज पनि हाम्रा चाहिँ प्रकाशकहरूको गोदाममा, वितरकहरूको गोदाममा, र कतिपय रिटेलर साथीहरूले पनि लगेर पसलमा किताब राख्नुभयो तर बेच्न पाउनु भएन। त्यो विडम्बना चाहिँ हामीसँग आज पनि त्यो अवस्था चाहिँ छ। अहिले पनि जस्तो अहिले त सामान्य बनिएको छ, कति सरकारले पनि बिस्तारै यो कोरोनासँग लड्दै गइसकेपछि नागरिकको पनि जुन एउटा यस सम्बन्धी भनौँ न, लकडाउन मात्रै होइन, अब सामान्यतर्फ सावधानी अप्नाएर दैनिकीलाई सामान्य बनाउनुपर्छ भन्ने बहस हुँदै गइसकेपछि अहिले हामी हेर्न सक्छौँ कार्तिकमा छौँ, र यो चैतदेखिको अहिलेको फेजमा हेर्दा जनजीवन करिब सामान्य होला जस्तो अवस्थामा पुगेको छ। अहिले पनि अवस्था तपाईँहरूले ल्याएका किताबहरू गोदाममै छन् या बजारमा पुगेका छन्, जस्तै सरकारले पुस्तक वितरण गर्न भनेको छ, कतिपय विद्यालयले बाँडेका छन्, यो प्रक्रियामा चाहिँ कसरी जोड्नु भएको छ तपाईँहरू? यो चाहिँ कस्तो हुँदो रहेछ भने चाहिँ यो वास्तवमा चाहिँ लकडाउन पछि सूचना प्रविधिका माध्यमबाट जुन पठन पाठनको चाहिँ एउटा अभ्यास भयो नेपालमा, त्यो भइसकेपछि चाहिँ विद्यार्थीहरूले पनि अभिभावकले पनि पुस्तकलाई चाहिँ एउटा सहायक चाहिँ सामग्रीको रूपमा लिने र सूचना प्रविधिको जो अब ट्याब, ल्यापटपहरू, कम्प्युटरहरू, यी जुन चिजहरू छन् सिधै पठन पाठनको चाहिँ उसमा जोडिने चिजहरू सूचना प्रविधिका माध्यमहरूलाई चाहिँ प्राइमरी चाहिँ उसको रूपमा प्रयोगको रूपमा लिने र पुस्तकलाई सेकेन्डरी उसको रूपमा प्रयोगको रूपमा लिने भएको हुनाले र पुस्तक नै खरिद गरेर पुस्तकै अगाडि राखेर चाहिँ पढ्ने अझै पनि हजुरको चाहिँ यो सुरुवात चाहिँ भइसकेको अवस्था नभएको हुनाले हाम्रो आँकडामा चाहिँ अझै पनि 60 देखि 65% चाहिँ पुस्तक चाहिँ विद्यार्थीहरूको हातमा पुगेको छैन। यसमा चाहिँ अर्को कुरा के म जोड्न चाहन्छु भने काठमाडौँमा चाहिँ लकडाउन भयो र काठमाडौँबाट चाहिँ हजारौँको सङ्ख्यामा मान्छेहरू गाउँमा जानुभयो, आफ्ना बालबच्चा पनि लिएर जानुभयो, र केही प्रतिशत चाहिँ व्यक्तिहरू, केही प्रतिशत हाम्रा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू काठमाडौँमा नफर्केको अवस्था पनि छ, र उहाँहरू थायी रूपमै गाउँमा केही गरेर म बस्छु, अब म काठमाडौँ फर्किन्न भनेर उहाँहरूले त्यतै रोजगारी सिर्जना गरेको अवस्था पनि छ। यसले के हुन्छ भने हामी त निजी क्षेत्रको चाहिँ बढी किताबहरू बेच्ने, प्रकाशन गर्ने क्षेत्रहरू छौँ। सरकारी किताब आज पनि पाठ्यक्रम विकास केन्द्रले जनशिक्षा सामग्री केन्द्रलाई जिम्मेवारी दिएको अवस्था छ, र हाम्रा व्यवसाय साथीहरूको जुन डाटामा, हाम्रो चाहिँ निजी क्षेत्रको डाटामा चाहिँ 60 देखि 65% पुस्तकहरू चाहिँ
अहिले पनि हाम्रो चाहिँ वेयर हाउसहरूमा गोदामहरूमा हाम्रो बसेको अवस्था चाहिँ छ। एउटा प्रश्न राखेँ मैले, जस्तै विगतमा 1 देखि 5 तपाईँहरू निजी क्षेत्र निजी प्रकाशनहरूले छाप्नु भएको थियो र जहिले पनि आलोचना जनशिक्षाले 6 देखि 10 को छाप्दाखेरि कहिले पनि समयमा चाहिँ छाप्न नसक्ने, जहिले आलोचना हुने यो वर्ष चाहिँ हाई सन्चो भयो जनशिक्षालाई तपाईँहरू। यो चाहिँ कस्तो छ भने अब पाठ्यक्रम विकास केन्द्रले एउटा चाहिँ पुस्तकको एउटा मापदण्ड बनाउँछ अनि मूल्य पनि निर्धारण गर्छ र जनशिक्षाले पाठ्यक्रम विकास केन्द्रले दिएको निर्देशनअनुसार र त्यो मूल्य मापदण्डभित्र बसेर गर्छ। पाठ्यक्रम विकास केन्द्र चाहिँ किताब चाहिँ फाइनलसम्म बनाउने एउटा निकाय हो भने जनशिक्षा सामग्री केन्द्र चाहिँ त्यसलाई चाहिँ त्यसको भौतिक चाहिँ उपस्थिति गराउने, भौतिक रूपमा चाहिँ निर्माण गर्ने क्षेत्र हो। र मैले चाहिँ बुझेअनुसार चाहिँ जनशिक्षा सामग्री केन्द्रले पनि विगतका वर्षहरूभन्दा यसपालि त राम्रो गर्दैछ कर्मिक रूपमा, तर पनि जति अपेक्षा गरे अनुसारको जति समय आलोचना रहित भएन, आलोचना रहित त भएन, किनभने यो पालि अझ लकडाउन भएका कारणले उहाँहरूलाई सहज भएको अवस्था पनि होला। यद्यपि हरेक वर्षहरूमा हामीले यसो नि तपाईँको चाहिँ जस्तै हिमाली जिल्लाहरूमा पनि त पाठ्य पुस्तक नपुगेको कुरा छ, जबकि अगाडि पुगिसक्नु पर्ने पाठ्य पुस्तकहरू पनि नपुग्दाखेरि तपाईँको चाहिँ विभिन्न चाहिँ नेपालमा यसमा चाहिँ म यहाँलाई के जोड्न चाहन्छु भने जनशिक्षा सामग्री केन्द्रका जति पनि डिपोहरू छन्, हजुरले विराटनगर, जनकपुर, चितवन, पोखरा अनि नेपालगञ्ज, धनगढी, काठमाडौँ यी सहर एरियामा छन्, मुख्यतया बजार केन्द्रित एरियामा छन् र त्यो डिपोबाट उहाँहरूले जुन वितरण गर्ने चाहिँ प्रक्रियाहरू छ, वितरण गर्ने शैली छ, वितरण गर्ने चाहिँ जुन एउटा व्यावसायिक चेन डेभलप गर्नुपर्ने, जुन टेक्नोलोजी प्रयोग गर्नुपर्ने, सबै कुराहरू चाहिँ प्रयोग गर्नुपर्ने, त्यो कुराहरूमा उहाँहरूको चाहिँ ल्याक छ, उहाँहरूको चाहिँ केही न केही त्यहाँ चाहिँ समस्या छ। र उहाँहरूले वितरणमा आज पनि भन्नुहुन्छ भने समग्र चाहिँ जनशिक्षाका पुस्तक लगायत अन्य समग्र पुस्तकहरू चाहिँ हाम्रो पुस्तक व्यवसाय महासङ्घ अथवा हाम्रा निजी क्षेत्रका व्यवसायी साथीहरूले चाहिँ गरिराख्नु भएको छ। र अब सुविधाको कुरा गर्नुहुन्छ भने जनशिक्षाका किताब बेचेर, जनशिक्षाका किताब उपलब्ध गराएर मुगु, हुम्ला, जुम्ला, कालीकोट लगेर 1 रुपियाँ पनि फाइदा हुँदैन, उल्टो हाम्रा व्यवसायहरूलाई घाटा छ। यद्यपि हामीले यो राज्यको चाहिँ काम हो, हाम्रा विद्यार्थीहरू, हाम्रा भाइ बहिनी, बालबालिकालाई शिक्षाको ज्योतिबाट वञ्चित हुन दिनु हुँदैन र हामीले अरू किताबहरूसँगै यो किताबलाई पनि बेच्नुपर्छ, ल्याउनुपर्छ भनेर हामीले नाफा घाटा नहेरिकन त्यो गरेको अवस्था छ। यद्यपि चाहिँ निजी क्षेत्रले यो चाहिँ गर्न नसक्ने हो भने त जनशिक्षाको अझै विकराल अवस्था हुने थियो र निजी क्षेत्रले उहाँहरूलाई चाहिँ सहयोग गरिरहेको अवस्था भएको हुनाले केही हदसम्म चाहिँ बजार क्षेत्रमा र तराई अथवा सहज रूपमा चाहिँ यातायात पुग्ने क्षेत्रमा चाहिँ ठिकै अवस्था होला। यहाँले भने जस्तो पहाडी क्षेत्रमा र हिमाली क्षेत्रमा त उहाँहरूको सधैँभरि हरेक वर्ष जस्तो प्रत्येक शैक्षिक सत्र सकिएको 6 महिना 1 वर्षसम्म पनि पाठ्यपुस्तक नपुगेका रिपोर्टहरू यहाँहरूकै लोकप्रिय टेलिभिजनबाट मैले पनि हेरिरहेको छु, यहाँहरूले त अब भोगिराख्नु भएको छ, देखिराख्नु भएको छ। तर गजबको कुरा नि तपाईँको चाहिँ पुस्तक नै नहेरिकन यो वर्ष शैक्षिक सत्र सकेका विद्यार्थीको यो चाहिँ अब यो राज्यले हो खास यसको चाहिँ उत्तर दिनुपर्ने। म एउटा निजी यहाँले उठाउनु भएको यो वास्तवमै गम्भीर प्रश्न हो। यो राज्यका नीति निर्माण तहमा पाठ्यक्रम विकास केन्द्रका हाम्रा अग्रजहरू, सहरहरू, जनशिक्षा सामग्री केन्द्रका यो सम्पूर्ण चाहिँ व्यक्तित्वहरूले यसको बारेमा चाहिँ अलिकति गहन रूपमा चाहिँ लिनुपर्ने विषय हो। विद्यार्थीले राज्यले चाहिँ विद्यार्थीको लागि निःशुल्क शिक्षा भनेर निःशुल्क पाठ्यपुस्तक भनेर चाहिँ बजेट छुट्याएको छ, तर एउटा शैक्षिक सत्र सकिँदा पनि उसले चाहिँ आफ्नो पुस्तक कस्तो हुन्छ आफ्नो चाहिँ के विषयवस्तु छन् त्यहाँ भनेर उसले हेर्न नपाउनु भनेको योभन्दा ठुलो विडम्बना के हो। जस्तै मैले जोड्न खोजेको चाहिँ महेश्वर यसमा कस्तो भन्दाखेरि चाहिँ अब यतापट्टि हाम्रो अन्य जिल्लाहरूको विषयमा त लकडाउनको प्रभाव पनि रह्यो, कोरोनाको चाहिँ अवस्था पनि, त्यो महामारी पनि त्यो हिसाबमा फैलियो। अब सबैजना पहिला चाहिँ स्वास्थ्य नै पहिलो प्राथमिकता राखेर घरमा बसे। तर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ जस्तै मुगु, जुम्ला, डोल्पा, हुम्लामा त अगाडिदेखि शैक्षिक सत्र सुरु हुन्छ होइन, त्यहाँ पनि पाठ्यपुस्तक पुगेन र त्यहाँका विद्यार्थीले नै पाठ्यपुस्तक हेर्न पाएनन्, शैक्षिक सत्र सक्यो भन्ने समाचारहरू आज आएका छन्। यसमा चाहिँ अब जनशिक्षाले जुन सुविधा दिन्छ अब निजी क्षेत्रले पुऱ्याउनु भयो, हामीले सकेसम्म हाम्रो निजी क्षेत्रको प्रकाशन जुन बोर्डिङ स्कुलको त उपस्थिति नै कम छ, त्यहाँ एकदम बोर्डिङ स्कुलहरू कम छन्, छैनन् नै भन्दा पनि हुन्छ। हिमाली क्षेत्रमा अब व्यावसायिक रूपमा चाहिँ सञ्चालन गर्ने बोर्डिङ स्कुलहरू जहाँ विद्यार्थीको जनघनत्व छ त्यस्तैमा बढी हुने नै हो। यो चाहिँ निजी क्षेत्रको सन्दर्भमा यहाँले बुझ्नुभएकै छ। यद्यपि हाम्रा व्यवसायी साथीहरूले समयमा जनशिक्षाले किताब उपलब्ध गराउने र जुन भाडा नेपालगञ्जदेखि हजुरको चाहिँ डोल्पा लैजानुको लागि अथवा चाहिँ हुम्ला, मुगु, कालीकोट, जुम्ला यो क्षेत्रमा लैजानुको लागि समय सापेक्ष भाडा दर उहाँहरूले चाहिँ दिने र
र त्यो भाडा दर पनि अग्रिम रूपमा चाहिँ व्यवसायीले किताब उठाउने बित्तिकै तत्काल दिने अवस्था रहने भने हाम्रा पुस्तक व्यवसायीहरूले चाहिँ त्यो लैजानको लागि कुनै अप्ठ्यारो छैन। विगतका वर्षहरूको अनुभव यहाँलाई मैले तर अस्वस्थ प्रतिस्पर्धा छ नि त पुस्तक व्यवसायमै पनि। तपाईँले आज हामी नेपालगञ्जको त्यहाँको कुरा गर्दाखेरि काठमाडौँ उपत्यकाकै हकमा कुरा गर्दा खुद्रा होलसेल यो तपाईँले उठाउने चाहिँ जुन के अरे पब्लिकेसन छ त्यहाँदेखि नै तपाईँको चाहिँ व्यवसायहरू तपाईँहरू बिच पनि त अस्वस्थ प्रतिस्पर्धा गर्दाखेरि त्यो अस्वस्थ प्रतिस्पर्धाका कारणले गर्दाखेरि विद्यार्थीले पाठ्य पुस्तक समयमा पाएनन् भन्ने आलोचना तपाईँहरूमाथि पनि लाग्छ नि। यसलाई चाहिँ कसरी बुझ्नुपर्छ भने यो खासमा चाहिँ हाम्रो क्षेत्रमा अस्वस्थ प्रतिस्पर्धा चाहिँ होइन, प्रतिस्पर्धा स्वस्थ नै हो। हरेक क्षेत्रमा प्रतिस्पर्धा हुन्छ। यहाँले अन्य उद्योग व्यवसाय क्षेत्रमा पनि हेर्नुभयो भने विभिन्न ब्रान्डमा विभिन्न आफ्नो कम्पनीहरूको चाहिँ उसमा सहुलियत दिएर सुविधा दिएर बेचिरहेको अवस्था हुन्छ। हाम्रो क्षेत्रमा पनि यदाकदा त्यो चाहिँ छ। आफ्नो चाहिँ पुस्तकहरूको अलिकति लोकप्रियता सिर्जना गर्नको लागि अथवा बढी सेल्सको लागि बढी होइन यहाँलाई पुस्तकतिरै विभिन्न अफर दिएर विद्यालयमा पुगिसक्नुहुन्छ नि मेरो पब्लिकेसनको हालिदिनु पर्छ यसपालि पुस्तक भनेर। अब यो चाहिँ विगतको अनुभव र अहिलेको थोरै फरक छ दीपक सर होइन। यसलाई चाहिँ कस्तो भने विगतमा अलिकति अस्वस्थ र अलि अमर्यादित क्रियाकलापहरू पनि भएको हामीले चाहिँ पाएपछि हामीले सबै व्यवसायी साथीहरूलाई एक ठाउँमा राखेर पुस्तकको गुणस्तर पनि वृद्धि गर्दै लैजाउँ र यसलाई यो अस्वस्थ होइन स्वस्थ प्रतिस्पर्धा यसरी चाहिँ अगाडि जाउँ भनेर अहिले मोटामोटी हाम्रो त्यस्तो समस्या चाहिँ छैन। अब यद्यपि व्यवसाय क्षेत्र हो केही न केही थोरै तलमाथि हरेक क्षेत्रमा छ। यहाँले सिमेन्ट उद्योगहरूमा हेर्नुहोस्, अन्य उद्योगहरूमा हेर्नुहोस्, अब चाउचाउ उद्योगहरूमा हेर्नुहोस्, बिस्कुटमा हेर्नुहोस्, अन्यमा प्राइस वारहरू मैले प्राइस वार जोड्न खोजेँ। यहाँले विगत केही समय अगाडि सिमेन्टमा प्राइस वार भएको थाहा पाउनुभयो, डन्डीमा थाहा पाउनुभयो। प्राइस वारहरू हुन्छ। हाम्रोमा चाहिँ प्राइस वार चाहिँ हुँदैन किनभने प्राइस नै राज्यले तोकेको मूल्य छ। पाठ्यक्रम विकास केन्द्रले चाहिँ जुन तोकिदिएको छ त्योभन्दा माथि मूल्य राख्न पाइँदैन र प्राइस वार गर्न नपाइसकेपछि केही न केही व्यावसायिक योजनाहरू हुने त्यो भित्र चाहिँ एउटा विज्ञापनको एउटा चाहिँ मोडल जस्तै हो। तर पनि हामीले चाहिँ सबै व्यवसायी साथीहरूलाई मर्यादित व्यवसाय गर्नको लागि चाहिँ प्रेरणा गरिरहेका छौँ, उत्प्रेरित गरिरहेछौँ र त्यो अगाडि बढिरहेको अवस्था पनि छ। हजुर, अब अहिले वर्तमान कुरा गरौँ। सरकारले यो वर्ष वैकल्पिक शिक्षालाई मान्यता दिएको छ र वैकल्पिक शिक्षालाई यो वर्ष कार्यान्वयन गर्ने यो वर्ष चाहिँ भौतिक रूपमा अब सम्भव नहुन सक्छ र वैकल्पिक शिक्षा अन्तर्गत नै रहेर विद्यार्थीलाई अध्ययनका क्रियाकलापमा सहभागी गराउने भनेको छ। त्यसो भन्दै गर्दाखेरि पुस्तक व्यवसाय फेरि जोडिन आउँछ यसमा होइन। अब पुस्तक पनि अब हिजोको दिनमा जस्तो पुस्तक लिएर बसेर अब अध्ययन गर्ने भन्दा पनि विकल्पमा पुस्तकहरू पनि अब अनलाइन मार्फत चाहिँ हुनुपर्छ भन्ने खालका बसहरू उठेका छन्। यसलाई कसरी हेर्नु भएको छ तपाईँहरूले? अब हाम्रो जस्तो मुलुकमा हाम्रो भूगोल, हाम्रो सूचना प्रविधिको पहुँच, हाम्रो चाहिँ शिक्षा क्षेत्रमा छुट्याइएको बजेट, सूचना सञ्चार क्षेत्रमा छुट्याइएको बजेट र हाम्रा सञ्चारका उपकरणहरू यो सबै हेर्दाखेरि अहिले तत्काल यो यहाँले भने जस्तो ग्याजेटबाट पढाउने अथवा चाहिँ सूचना प्रविधिकै माध्यमबाट पढाउने पेपरलेस एजुकेसन सिस्टमको कुरा यहाँले गर्नुभयो। पेपरलेस एजुकेसन सिस्टम तत्काल हाम्रो जस्तो मुलुकमा चाहिँ सम्भव छ जस्तो मलाई लाग्दैन र अझै केही वर्ष चाहिँ हामीले सँगसँगै एउटा प्र्याक्टिस गर्दै पेपरलेस एजुकेसनको प्र्याक्टिस पनि गर्दै र पाठ्य पुस्तक स्टेसनरी सामग्रीहरू कपी कलम यी चिजहरूलाई पनि प्रयोग गर्दै अगाडि लैजानुपर्छ जस्तो लाग्छ। र हाम्रो सूचना प्रविधि हाम्रो भूगोलले सम्पूर्ण चाहिँ हाम्रो चाहिँ नेपाल भरिकै चाहिँ सम्पूर्ण भूगोलमा सूचना प्रविधिको उपलब्धता, विद्यार्थीहरूलाई चाहिँ ती सूचना प्रविधिका चाहिँ उपकरणहरूको उपलब्धता भइसकेपछि त नहुने कुरो छैन। युरोप अमेरिकामा भइराखेको कुरा हो, असम्भव त केही पनि छैन। तर अहिलेको हकमा जस्तै सरकारले यो वर्ष गर्यो वैकल्पिक शिक्षा, अब बहस पनि राम्रै बहस भयो, कति सफल कति असफल होइन। अब यो नेटको कुरा, प्रविधिको कुरा होइन, कति टेलिभिजन रेडियोसम्म त नभएका अभिभावकहरू हुनुहुन्छ र अब यसमा चाहिँ कसरी जाने भन्ने खालका कुराहरू हुँदाखेरि अहिले जुन वैकल्पिक शिक्षालाई मान्यता दिइसकेपछि तपाईँहरू पनि त्यो मुनानीतिमा जानुपर्छ भन्ने बहस त हाम्रोमा एकदम यहाँले ठिक भन्नुभयो। हाम्रोमा पनि बहस चलिरहेको अवस्था छ र विगतका वर्षहरूमा हाम्रो केही व्यवसायी साथीहरूले उपन्यासहरू, कथाहरू, कविताहरूका पुस्तकहरूलाई चाहिँ सूचना प्रविधिका माध्यमबाट चाहिँ निकालिराख्नु भएको पनि छ। त्यो अनुभव भइरहेको छ र ठ्याक्कै पाठ्यक्रमको सन्दर्भमा चाहिँ शैक्षिक पाठ्यक्रम अनुसारको कक्षा 1 देखि 10 भनौँ अथवा 12सम्म भनौँ अथवा ब्याचलर लेभल, मास्टर लेभलको भनौँ, ती पुस्तकहरू चाहिँ अझै हाम्रो चाहिँ सूचना प्रविधिसित जोडिएर आउन सकेका छैनन्। सँगसँगै आउने प्र्याक्टिस चाहिँ भएको छ। जस्तो पुस्तकसँग सिडी, पुस्तकसँग चाहिँ अन्य चिजहरू दिने प्र्याक्टिस चाहिँ भइसकेको छ र पेपरलेस नै अवस्थामा पुस्तक चाहिँ आइसकेको अवस्था छैन। यसलाई चाहिँ अलि अध्ययन गरेर अलि ब्रोड तरिकाले हामीले स्टडी गरेर निजी क्षेत्रले पनि यसको व्यापक अध्ययन गरेर मात्रै यसमा चाहिँ गर्दा ठिक हुन्छ जस्तो लाग्छ। र सबभन्दा ठुलो कुरा चाहिँ राज्यले सूचना प्रविधिको क्षेत्रमा र शिक्षाको क्षेत्रमा चाहिँ बजेटलाई बढाउनु पर्यो,
विभिन्न ठाउँमा चाहिँ सूचना प्रविधिका उपकरणहरू पुर्याउनु पर्यो, दूरदराजसम्म चाहिँ यसको पहुँच पुर्याउनु पर्यो, त्यसपछि बल्ल त्यसलाई एप्लिकेसन गर्न सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर, जस्तो यसैमा जोडेँ मैले, लकडाउन भएको थियो, वैकल्पिक शिक्षाका विषयमा बहस भयो, सरकारले निर्देशिका लिएर आएर नै निर्देशित गरेर त्यो प्रक्रियालाई अगाडि बढायो। त्यही बिचमा फेरि तपाईँहरूसँग कक्षा 2, 3 र 6 को पाठ्यपुस्तक परिवर्तन गरे, जुन अगाडि भइसकेको निर्णयलाई कार्यान्वयनका लागि यो लकडाउनको बिचमै गऱ्यो र जुन तपाईँहरूले यसका कारणले हामी मारमा छौँ, यो विषयलाई चाहिँ सम्बन्धित निकायले त्यसलाई हेरिदिनुपर्छ भन्ने कुरा छ, खास भएको के थियो त्यस्तो बिचमा पनि त्यस्तो सम्भव त थिएन। राज्यले आफ्नो शिक्षाको पाठ्यक्रम कुनै पनि देशले परिवर्तन गर्न सक्छ। यो राज्यको चाहिँ एउटा चाहिँ उनै हो, राज्यले आवश्यक समयानुकूल परिवर्तन गर्नुपर्छ, गर्न पनि पर्छ। त्यो गर्नु चाहिँ हरेक देशको चाहिँ समय सापेक्ष उसले चाहिँ आफ्नो पाठ्यक्रमलाई परिवर्तन गर्छ। तर त्यसको चाहिँ के हुन्छ भने समय, काल, परिस्थिति सबै कुराहरू बुझ्नुपर्छ। आज हाम्रो पुस्तकको क्षेत्रमा निजी क्षेत्रको झन्डै 95% निजी क्षेत्रले नै पुस्तकको व्यवसायलाई चाहिँ सहयोग गरेको अवस्था छ, राज्यलाई युवात्व रूपमा सहयोग गरेको अवस्था छ। र यस्तो अवस्थामा चाहिँ जति पनि पुस्तक व्यवसायहरू, प्रकाशकहरू हुनुहुन्छ, उहाँहरूले छापेका किताब 65% किताब आज गोदाम वेयरहाउसहरूमा बसिरहेको अवस्था छ। त्यो स्टक त आखिर राज्यकै स्टक हो नि त। त्यो भोलि जोखेर किलोको रेटमा पेपरलाई चाहिँ कवाडीको रेटमा बेच्नु पर्दा त राज्यकै घाटा हो। आखिर हामीले पेपर चाहिँ आयात गर्छौँ, भारतबाटै आयात गर्छौँ, मसी आयात गर्छौँ, भारतबाट आयात गर्छौँ, प्लेटहरू आयात गर्छौँ, अन्य मुलुकहरूबाट आयात गर्छौँ। त्यो सबैमा गएको भ्याट, त्यसमा गएको अन्तशुल्कहरूदेखि लिएर विभिन्न प्रकारका चाहिँ ट्याक्सहरू त आखिर हामीले चाहिँ त्यो त लस बेहोर्न पर्ने स्थिति आउँछ। त्यसले गर्दा हाम्रो चाहिँ कुरा के छ भने यो लकडाउनको बिचमा उहाँहरूले चाहिँ जुन कार्तिक मसान्तसम्ममा तपाईँहरूले चाहिँ पुस्तकको स्याम्पल बुझाउनुहोस् भनेर जुन सूचना उहाँहरूले चाहिँ गर्नुभएको छ, यसलाई उहाँहरूले चाहिँ रिथिङ गरेर र आगामी शैक्षिक सत्रभन्दा पछाडि लानुभयो भने यो 65% जुन चाहिँ होल्ड भएको पुस्तकहरू छ यो पनि बिक्री पनि हुन्छ र यसबाट चाहिँ आउने 2 पैसा व्यवसायहरूले पनि सुरक्षित गर्नुहुन्छ। राज्यको कर पनि त्यसबाट त जुन आउने करहरू उठ्छ। क्षतिको आँकडा केही छ सर हाम्रो यसमा? मोटामोटी यो अहिलेको कोभिडको कारणले चाहिँ जुन मैले 60-65% चाहिँ पुस्तक स्टक भनेको छु, यसमा 1 अरबभन्दा माथिको चाहिँ हाम्रो स्टक छ यो वर्ष। र यसमा हजुरले चाहिँ 2-3-6 को मात्रै परिवर्तन यदि गर्ने हो भने त्यो हामीले नितान्त किलोको 5 रुपियाँ 10 रुपियाँमा जोखेर बेच्न पर्ने स्थिति आउँछ। त्यहाँबाट झन्डै 40-50 करोड त हाम्रो यत्तिकै पनि त्यसमा चाहिँ लसेस हुन्छ। अब जुन यो अरबभन्दा माथिको क्षतिको विवरण तपाईँहरूले सङ्कलन गर्दै गर्दा यो बिचमा सरकारले बजेट लिएर आयो, बजेटबाट धेरै क्षेत्रहरूमध्ये शिक्षा क्षेत्रले पनि एउटा अपेक्षा गरेको थियो कि एउटा राहतका प्याकेजहरू आउँछन् भन्ने कुरा, तपाईँहरूले पनि त अपेक्षा गर्नुभएको थियो। हामीले अभियसली त्यो पुरा भएन। एकदम अभियसली तपाईँले राम्रो प्रश्न उठाउनु भयो। हाम्रो वास्तवमै समस्या यही छ। राज्यले आज पठन संस्कृतिको विकास गर्ने हाम्रो शिक्षा क्षेत्र हैन, हाम्रो यो साहित्य, कला, संस्कृति सबैलाई उजागर गर्ने पुस्तक क्षेत्र, शिक्षा क्षेत्र, हामीले त पुस्तकहरू छाप्दै गर्दा त्यो पुस्तक व्यवसायको रूपमा मात्रै होइन नि, त्यसले कला संस्कृति चिनाएको हुन्छ, देशको भूगोल चिनाएको हुन्छ, हाम्रा परम्पराहरू चाहिँ चिनाएको हुन्छ, दसैँ तिहार के हुन् भन्ने बुझाएको हुन्छ, लोसार के हो, उधौली उभौली के हो, यी सबै कुराहरू त पुस्तकबाट नै हामीले सिकेर आएको हो। त्यसले गर्दाखेरि पुस्तक जस्तो चाहिँ यो महत्त्वपूर्ण विषयलाई राज्यले चिन्न सकेन र लकडाउनमा पनि राज्यले पुस्तकलाई अत्यावश्यकीय क्षेत्र भनेर दिनु पर्थ्यो, ट्रान्सपोर्टेसनको सुविधा दिनु पर्थ्यो, आवत जावतको सुविधा दिनु पर्थ्यो, त्यो राज्यले गर्न सकेन। हाम्रो चाहिँ माग आज पनि के छ भने पुस्तकलाई उद्योगको रूपमा चाहिँ राज्यले चाहिँ हामीलाई चाहिँ सुविधा दिनु पर्यो। पुस्तक प्रकाशन क्षेत्रलाई उद्योगको रूपमा चाहिँ मान्यता दिएपछि कमसेकम हाम्रो स्टक भेरिफिकेसन गरेर पनि हामीले केही लोनहरू लिन सक्छौँ। स्टक पनि एउटा सम्पत्तिको रूपमा चाहिँ गणना हुन्छ र आज हाम्रो पुस्तक प्रकाशन क्षेत्रका व्यवसायी साथीहरूले लोन लिन पर्दाखेरि हाम्रो पुस्तकहरू जतिसुकै हाम्रो स्टकमा होस् तर त्यसको चाहिँ कुनै चाहिँ मान्यता दिएको अवस्था छैन। हामीले चाहिँ जग्गा नै राख्नुपर्ने, धितो नै राख्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ जोडदार रूपमा माग के छ भने पुस्तक प्रकाशन क्षेत्रलाई उद्योगको रूपमा मान्यता दियोस् र राष्ट्र बैङ्कले दिने भनेको जुन पुनर्कर्जाको सुविधा छ त्यो हामीले पनि पाउनु पर्यो। यहाँलाई थाहा छ आज पर्यटन सँगसँगै शिक्षा क्षेत्र पनि त उत्तिकै आक्रान्त भयो नि त। देशभरका 35,000 भन्दा बढी विद्यालयहरू बन्द भए, 70-80 लाख स्टुडेन्टहरू आज घरमा बन्द भएर बसेको अवस्था छ र हाम्रो व्यवसाय चल्ने भनेको त त्यो विद्यालयहरू खुल्दा, कलेजहरू खुल्दा, +2हरू युनिभर्सिटी खुल्दा ती विद्यार्थी स्कुल जाने अवस्था आउँदा न हाम्रा व्यवसायहरूले चाहिँ रोजीरोटीको सिर्जना हुने हो। आज 7 महिनादेखि हाम्रा व्यवसायहरू त आक्रान्त रूपमा बसिराख्नु भएको अवस्था छ। मैले अघि नै भनिसकेँ पेसै परिवर्तन गर्नुपर्ने स्थिति आइसकेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ बुदागत रूपमा राज्यसँग हाम्रो यहाँले उठाउनु भयो, अत्यन्तै चाहिँ राम्रो प्रश्न उठाउनु भयो। राज्यले हामीलाई के गर्नु पर्यो भने
पुस्तक व्यवसाय एउटा यस्तो क्षेत्र हो जुन आफैमा आत्मनिर्भर हुँदै अगाडि बढेको र कोभिडको पूर्व सन्ध्यामा हामी करिब स्कुल पाठ्यपुस्तकहरूको सन्दर्भमा चाहिँ हामी आत्मनिर्भर भएको अवस्था थियो र अब अहिले स्थिति बिग्रेको अवस्था छ। राज्यले हामीलाई पुनर्कर्जाको सन्दर्भमा हामीलाई पनि अति चाहिँ तपाईँको चाहिने संवेदनशील भनौँ न अति प्रभावित क्षेत्र कोभिडका कारणले अति प्रभावित क्षेत्रको रूपमा चाहिँ पुस्तक व्यवसाय पनि भएको कुरा सर्वविदितै छ। यसलाई हामीले ढाँट्नुपर्ने कुरा छैन। सबै शैक्षिक संस्था बन्द छन्, विद्यार्थीहरू घर घरमा छन् र यसलाई पर्यटन जस्तै गरेर हाम्रो क्षेत्रलाई पनि अति प्रभावित क्षेत्रमा राखेर राज्यले पुनर्कर्जा पनि दिनु पर्यो, राहतका प्याकेज गर्नु पर्यो र शैक्षिक क्षेत्रमा जति पनि पुस्तक व्यवसाय क्षेत्रमा काम गर्ने साथीहरू हुन्छ, यङ इनर्जेटिक शैक्षिक पढे लेखेका व्यवसायी साथीहरू हुनुहुन्छ र उहाँहरूलाई आज चाहिँ केही राहतको प्याकेज दिँदै गर्दा भोलि शैक्षिक बेरोजगारहरूको पनि अन्त्य हुन्छ। शैक्षिक बेरोजगारको चाहिँ सङ्ख्या बढ्दैन नि, घट्छ नि त। र विदेश जाने चाहिँ एउटा युवाहरूलाई पनि ऊर्जा हुन्छ, यहीँ केही गर्छु राज्यले गरेको छ भन्ने हुन्छ। र हाम्रो आँकडामा मोटामोटी झन्डै 4-5 लाख चाहिँ व्यवसायमा आबद्ध भएका युवात्व रूपमा चाहिँ 4-5 लाखको चाहिँ 5 लाखको सङ्ख्यामा हाराहारी मान्छेहरू चाहिँ यो क्षेत्रमा चाहिँ आबद्ध हुनुहुन्छ। पारिवारिक क्षेत्र सबै गनेर स्टाफहरू सबै हिसाब गर्दा मोटामोटी 5 लाखले रोजगारी पाएको क्षेत्रलाई राज्यले पहिचान गरेर केही न केही प्याकेजका चाहिँ कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने हाम्रो माग हो। हजुर, हुन्छ सर, यो महत्त्वपूर्ण समय दिनुभयो र धेरै कतिपय कुराहरू जोड्न सक्यौँ। कतिपय कुराहरू छन् यति बिचलाई पुनः हामी फेरि बहस गर्छौँ। अहिलेका लागि महत्त्वपूर्ण समयका लागि तपाईँलाई धेरै धन्यवाद। धन्यवाद, हजुरलाई पनि धन्यवाद। र यो प्राइम टेलिभिजन यो लोकप्रिय च्यानलबाट मेरा कुराहरू र हाम्रो पुस्तक व्यवसाय प्रकाशन क्षेत्रका केही कुराहरू राख्न पाउँदा म आफू पनि खुसी भएर यहाँहरूको यो टेलिभिजन च्यानललाई विशेष धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद। हस्, दर्शक आज हामीसँग हुनुहुन्थ्यो महेश शर्मा, नेपाल पुस्तक तथा स्टेसनरी व्यवसाय महासङ्घ काठमाडौँका अध्यक्ष र विशेष गरी शिक्षा क्षेत्रमा मारमा परेको क्षेत्रमध्ये अझ शिक्षासँग जोडिएको क्षेत्र एउटा पुस्तक तथा स्टेसनरी क्षेत्र पनि हो, जसलाई सरकारले यो समयमा 65% जो व्यवसायका चाहिँ पुस्तकहरू छन्, यति बेला 65% पुस्तक चाहिँ अझै पनि गोदाममा रहेका छन् र व्यवसायहरू मारमा परेका छन् र जसतर्फ सरकारले यो क्षेत्रलाई पनि सम्बोधन गर्न र राहतका प्याकेज ल्याउन का लागि व्यवसायले माग गर्दै गर्दा सम्बन्धित निकायको गम्भीरतापूर्वक ध्यान जान आवश्यक छ। आजका लागि कार्यक्रम शैक्षिक सवाल यति नै। अर्को हप्ता पुनः भेट्ने बाचा गर्दै म पनि बिदा माग्छु। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।